काठमाडौँ महानगरभित्र शुक्रबार शोक बिदा। भारतले G20 का पाहुनालाई सुन र चाँदीको भाडामा खाना खुवाउने। मायावी मार्फत चलचित्र अभिनयमा पल शाहको कमब्याक। लम्पी स्किन रोगबाट देशभर 52,000 भन्दा बढी पशुको मृत्यु। साउदी अरेबियाको दमाममा नेपाल एयरलाइन्सको नियमित सिधा उडान सुरु। प्रचण्डको 5 दिने अमेरिका भ्रमण। राष्ट्रसङ्घ महासभामा सम्बोधनदेखि राष्ट्रपति बाइडेनको रात्रिभोजसम्म। गृहमन्त्रीको राजीनामा माग्दै तरुण दलद्वारा प्रदर्शन। राजनीतिको परिभाषा बदल्न रासपा उदाएको रवि लामिछानेको भनाई। कार्यस्थलमा अश्लील हरकत। स्थायी सरकारको छवि धमिलिने चिन्ता। हेर्दा हेर्दैमा गएन सन्दीपको मुद्दा। पीडितको जन्ममितिको कागजात आइसकेपछि निरन्तर सुनवाई हुने। 2 पटक मुख्यमन्त्री बनेका उद्धव थापा दुवै पटक अदालतबाट बने पदमुक्त। पाकिस्तान र भारतसँग फिल्ड सेयर गर्न पाउँदा खुसी लाग्यो सोमपाल कामी। कोशीको मुख्यमन्त्रीमा एमालेका हिक्मत बहादुर कार्कीको कमब्याक। एमाले अधिवेशनमा लुम्बिनी निर्वाचनको छाया। सबैतिर विष्णु र शङ्करका नाममा ध्रुवीकरण। मानव केन्द्रित विश्व विकासमा भारतीय प्रधानमन्त्री मोदीको जोड। व्याकुल माइला गोल्ड कप कार्तिक 11 गतिदेखि सुरु हुने। नेपाल आइपुग्यो अमेरिकी वायुसेनाको जहाज र ज्ञानेन्द्र साईको प्रश्न। प्रधानमन्त्रीले सडकमा मान्छे उतारेर आन्दोलन गर्छौं भन्न मिल्छ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौं। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत। दर्शकवृन्द आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौं। पुरा समाचार महत्त्वपूर्ण रहेकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा सबैजनाले आफू रहेको ठाउँ कमेन्ट गर्नुहोला। आउनुहोस् अब खबर विस्तारमा। समाचारको सुरुमा दुःखद खबरको प्रसङ्ग। वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको निधनमा काठमाडौँ महानगरले आज शुक्रबार शोक बिदा दिने निर्णय गरेको छ। महानगरको प्रशासन विभागका प्रमुख दीपक अधिकारीले बिहिबार एक सूचना प्रकाशित गरी महानगर अन्तर्गतका कार्यालयमा शोक बिदा दिने निर्णय भएको जानकारी गराएका हुन्। नेपाली कांग्रेसका निर्वाचित वडा अध्यक्ष रिजालको बिहिबार बिहान उपचारका क्रममा काठमाडौँको ग्रान्जी अस्पतालमा निधन भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्की फेरि मुख्यमन्त्री बन्ने भएका छन्। 2079 पुस 24 गते मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले पुस 25 गते शपथ लिएका थिए। माओवादी केन्द्र सहितका दलको समर्थनमा मुख्यमन्त्री बनेका कार्की नेतृत्वको सरकार केन्द्रमा समीकरण फेरिएसँगै सङ्कटमा परेको थियो। जसपा र माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै असार 15 गते पुनः विश्वासको मत लिन नसक्दा उनी नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि नेपाली कांग्रेसका उद्धव थापा मुख्यमन्त्री बनेका थिए। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल, कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासले थापालाई सरकारबाट पदमुक्त गर्दै 48 घण्टाभित्र कार्कीलाई मुख्यमन्त्री बनाउन परमादेश दिएसँगै उनी मुख्यमन्त्रीमा कमब्याक भएका छन्। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। अभिनेता पल शाह फिल्म मायावीमा अनुबन्धित भएका छन्। प्रेम कथाका फिल्ममा रुचाइने अभिनेता पल निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्न लागेको फिल्म मायावीमा देखिन थालेका हुन्। 1.5 वर्षपछि कमब्याकको तयारी गरिरहेका पलले अन्ततः दिवाकरको फिल्म मार्फत कमब्याक गर्न लागेका हुन्। निर्देशक दिवाकरले फिल्ममा पललाई प्रमुख अभिनेताका रूपमा भित्राएको बताए। निर्देशक श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर बुधबार मायावीको घोषणा गरेका थिए। फिल्ममा भट्टराई स्वयंको कथा रहनेछ। फिल्ममा यसअघि नै अभिनेत्री दीपिका प्रसाई नायिकाका रूपमा फाइनल भइसकेकी छन्। फिल्म ऐश्वर्यापछि दिवाकर र दीपिकाको यो दोस्रो सहकार्य हो। फिल्मका अन्य कलाकार र प्राविधिक समय अनुकूल सार्वजनिक गरिँदै जाने निर्देशक भट्टराईले जानकारी दिए। क्रिएटिभ सिने आर्ट्सले निर्माण गर्न लागेको फिल्ममा SD योगीको सङ्गीत, राम अविरल विष्टको गीत, राजु विक्रम थापाको DOP रहनेछ। फिल्म असोज 2 गतिबाट फ्लोरमा जानेछ। फिल्मको छायाङ्कन पोखराको रमणीय स्थलमा गरिने निर्देशक भट्टराईले जानकारी गराएका छन्। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। परराष्ट्र मन्त्री NP साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न अमेरिका भ्रमण र चीन भ्रमणबारे संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिलाई जानकारी गराएका छन्। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा मन्त्री साउदले प्रधानमन्त्री प्रचण्डले यही भदौ 31 गतेदेखि असोज 4 गतेसम्म संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिका भ्रमणमा रहने जानकारी गराएका हुन्। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको
प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री एनपी साउद, प्रधानमन्त्रीका मुख्य राजनैतिक सल्लाहकार, राष्ट्रिय सुरक्षा सल्लाहकार, मुख्य सचिव, परराष्ट्र सचिव, नेपाल सरकारका उच्चपदस्थ अधिकारीहरूसहित अमेरिकाका लागि नेपाली राजदूत, संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि, महावाणिज्य दूतावासका पदाधिकारी लगायतका नेपालबाट मिडिया प्रतिनिधिहरू समेत गरी सो भ्रमणमा सहभागी हुने जानकारी दिए। प्रधानमन्त्रीले असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सो अवसरमा विभिन्न मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुखसँग नेपाल सरकारको विकास प्राथमिकता, उपलब्धिहरू र चुनौतीहरू प्रस्तुत हुने जानकारी रहेको छ। महासभा साइड लाइनमा विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग भेटवार्ताको कार्यक्रम तय गरिएको उनले जानकारी गराए। त्यस्तै अब अर्को प्रसङ्ग, भारतको G20 को शिखर सम्मेलनमा आउने पाहुनाहरूलाई समृद्ध भोजनको अनुभव गराउनका लागि उनीहरूलाई चाँदी र सुनको भाँडामा खाना खुवाउने भएको छ। भारतले पाहुनाहरूलाई सुनको जलप लगाएको प्लेट तथा चाँदीका भाँडामा खाना खुवाउने भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। भारतको समृद्ध संस्कृति र सम्पदा प्रदर्शन गर्न G20 को शिखर सम्मेलनमा आउने पाहुनाहरूलाई चाँदी र सुनको भाँडाहरूमा सेवा प्रदान गर्न लागि बताइएको छ। हिन्दुस्तान टाइम्सका अनुसार धेरैजसो भाँडाकुँडाहरू स्टिल र पित्तलको आधार वा चाँदीको लेपसहितको दुवैको मिश्रण हुन्छ भने केही भाँडाहरूमा सुनको प्लेटिङ हुन्छ, जसलाई वेलकम ड्रिङ्क्स खुवाउन प्रयोग गरिन्छ। भारतको राजधानी नयाँ दिल्लीमा सेप्टेम्बर 9-10मा G2G 20औं शिखर सम्मेलन हुँदैछ। अहिले G20 को अध्यक्ष भारत हो। त्यस्तै अब अर्को प्रसङ्ग, क्रिकेटर सन्दीप लामिछाने विरुद्धको नाबालिग बलात्कार सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतले 7 दिनभित्र पीडितको जन्ममितिको कागजात मगाउन आदेश दिएको छ। उक्त मुद्दा हेर्दैमा नगई 7 दिनभित्र कागजात आइसकेपछि निरन्तर सुनवाई हुने श्रेष्ठदार कौशलेश्वर ग्याउरीले जानकारी दिए। न्यायाधीश शकुन्तला कार्कीको इजलासले उक्त आदेश दिएको थियो। आज सरकारी वकिल सुरवीर परियारले बहस गरेका थिए। यसका साथै पीडितका पक्षबाट पनि मोहना अन्सारी, नारायण चौलागाईले बहस गरेका थिए। पीडित पक्षका एक वकिलका अनुसार आजको समय सकिएपछि न्यायाधीश कार्कीले भोलिका लागि हेर्दैमा राखौँ भनिन्। त्यसपछि सन्दीपका वकिल सरोज घिमिरेले भने बसाई सर्नु अघिको नगरपालिकाको डकुमेन्टमा पीडितको एकिङ जन्ममिति हुन सक्ने भन्दै त्यो कागजात मगाउन माग गरे। त्यसपछि न्यायाधीश कार्कीको इजलासले बसाई सरी जानु अघिको पालिकाबाट फेरि पीडितको जन्ममितिको कागजात मगाउने आदेश दिएको हो। यसअघि अदालतले बसाई सरी गएको पालिकाबाट जन्ममिति भएको कागजात माग गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गरेको आरोपमा पक्राउ परेका श्यामबहादुर सापकोटालाई 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतले नुवाकोट कारबाही काठमाडौँको बालाजु बस्ने सापकोटालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद डुङ्गेलले जानकारी दिएका छन्। प्रहरीले सापकोटा विरुद्ध ज्यान मार्ने उद्योग कसुरमा अनुसन्धान अघि बढाएको छ। बुधबार दिउँसो काठमाडौँको भिरकुटी मण्डपस्थित रिपोर्टर्स क्लबमा साक्षात्कार कार्यक्रममा सहमहामन्त्री यादव सहभागी भएका थिए। त्यही कार्यक्रममा सापकोटा पनि सहभागी भएका थिए। कार्यक्रम सकेर फर्किँदा यादवलाई पछ्याएर सापकोटाले पछाडिबाट खुकुरी प्रहार गरेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, 2061 सालदेखि हरेक वर्ष नियमित रूपमा 30 गीत ल्याउँदै आएकी गायिका विष्णु माझीले यसपटक पनि त्यसलाई निरन्तरता दिइन्। नजिकै गरेको 30 को माहौलमा उनको गीतको प्रतीक्षा फ्यान, शुभचिन्तक एवं श्रोता दर्शकले गरिरहेका थिए। बुधबार बेलुका पुतलीको भट्टी 19 का रूपमा उनले बलमा बोलको गीत सार्वजनिक गरिन्। यो कोसेली सार्वजनिक गर्दै विष्णुले आफ्नो गीतको प्रतीक्षामा रहेका श्रोता दर्शकहरू खुसी तुल्याइन्। तर उनको 30 गीतलाई लिएर श्रोता दर्शकहरू सन्तुष्ट भने हुन सकेनन्। कतिपय श्रोता दर्शकले सामाजिक सञ्जालमा स्टाटस लेख्दै अपेक्षा गरे अनुसारको 30 नआएको बताएका छन्। कतिपयले गीतको कथावस्तु नबुझेको प्रतिक्रिया दिएका छन्। धेरैले बलमाको अर्थ नै नबुझेको बताएका छन्। कोहीले मोजुल नसुहाएको समेत बताएका छन्। युट्युबमा हेर्ने हो भने पनि गीत मन नपरेको प्रतिक्रिया दिनेहरू यसपटक धेरै देखिएका छन्। त्यस्तै रासोपाको प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विद्यमान राजनीति कसले र किन गर्ने भन्ने परिभाषा बदल्नका लागि देशको वैकल्पिक शक्तिका रूपमा रासोपा उदाएको बताएका छन्। आफ्ना लागि र आफ्नाहरूका लागि रासोपाले केही नगर्ने भन्दै उनले देशको हित
युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नु, मुलुक र जनतालाई केन्द्रमा राखेर विकास र समृद्धिको अभियानलाई तीव्रता दिन अपरिहार्य रहेकोमा जोड दिए। ताप्लेजुङ सदरमुकाम फुङलिङमा आयोजित सभालाई बिहिबार सम्बोधन गर्दै लामिछानेले वर्षौंसम्म देशलाई अनेकन मुद्दामा विभाजित गराएर मनी र मसलको सहारामा चुनाव जित्ने प्रणालीको अन्त्य हुनुपर्ने बताए। अन्य दलहरूमा काठमाडौँमा बसेर ताप्लेजुङमा कसलाई जनप्रतिनिधिको रूपमा अघि सार्ने, कसलाई संगठनको जिम्मा दिने जस्ता विषय तय हुने गरेको भन्दै रासपाले अब त्यस्तो प्रणाली तोड्ने उनको भनाइरहेको थियो। त्यस्तै अब अर्को समाचार, नेपाल वायु सेवा निगमले बिहिबारदेखि काठमाडौँबाट साउदी अरेबियाको दमाममा नियमित सिधा उडान गर्ने सुरु गरेको छ। उडान तालिका अनुसार काठमाडौँबाट 22:40 उडान भरेको पहिलो उडानमा 126 जना यात्रु रहेका थिए भने फर्कदा 117 जना यात्रु रहेका थिए। काठमाडौँ दमाम काठमाडौँ सेक्टरमा निगमले हप्ताको 2 दिन बुधबार र शनिबार उडान गर्ने बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या बढाउँदै लैजाने योजना रहेको निगमले जनाएको छ। यात्रुहरूले निगमको कार्यालय वा निगमको वेबसाइटमा लगइन गरी अनलाइनबाट वा नजिकको ट्राभल एजेन्सीबाट टिकट लिई सहज रूपमा यात्रा गर्न सकिनेछ। यसबाट यात्रुहरूलाई थप सुविधा पुग्ने निगमले बताएको छ। त्यस्तै अब अर्को समाचार, कृषि तथा पशुपक्षी मन्त्री डाक्टर बेदुराम भुषालले लम्पी स्किन रोगको संक्रमणबाट अहिलेसम्म 15,19,779 पशु संक्रमित भएको जानकारी दिए। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री भुषालले सरकारले उपचारमा सक्दो प्रयास गरिरहेको समेत दावी गरे। हालसम्म उपचार पश्चात 13,83,595 पशु निको भएको र अहिले बिरामी अवस्थामा 73,636 पशु रहेको मन्त्री भुषालले बताए। रोगको संक्रमणबाट हालसम्म 52,548 पशुको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्री भुषालले कृषि क्षेत्रको विकासका लागि यान्त्रिकीकरण गर्ने सरकारको नीति भएको बताए। यो नीति प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 77वटै जिल्लामा सञ्चालित भएको उनको भनाइरहेको छ। त्यस्तै अर्को समाचार, नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गरेको आरोपमा पक्राउ परेका श्याम बहादुर सापकोटाले 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतले नुवाकोट कारबाही काठमाडौँको बालाजु बस्ने सापकोटालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले जानकारी दिएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, राजसभाका प्रमुख सचेतक ज्ञानबहादुर साईले अराजकताको पराकाष्ठ सरकार आफै भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले अराजकतालाई आफै प्रशय दिइरहेको बताएका हुन्। उनले भने, सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छौँ, मान्छे उतार्छौँ भनेर भाषण गर्नुहुन्छ। त्यही भएर प्रधानमन्त्रीलाई यहाँबाट जवाब दिनुपर्छ। प्रधानमन्त्रीले त्यस्ता अराजक कुरा गर्न पाइँदैन। किन केही दिन अघि एक सार्वजनिक कार्यक्रममा प्रचण्डले भ्रष्टाचार विरुद्धको काम गर्दै जाँदा हटाउन खोजे सडकमा लाखौं जनता उतार्ने विवादित अभिव्यक्ति दिएका थिए। त्यस्तै अर्को प्रसङ्ग, माइजोगमाई गाउँपालिका इलामका प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतले 27 असारमा कार्यालयभित्र अश्लील हरकत गरेको भिडियो हालै सार्वजनिक भयो। गाउँपालिकाका प्रमुख कुशबहादुर थेबे भिडियो आफूले पनि देखेको र त्यस्तो हरकत कार्यालयभित्रै भएको पाइएको बताउँछन्। प्रमुख प्रशासकीय अधिकृत र यसअघि नै त्यहाँबाट सरुवा भएर गइसक्नुभयो। उनले भने, तर गाउँपालिका कार्यालयभित्र यस्तो कार्य हुनु लज्जाको विषय हो। आइतबार भदौ 17 जिल्ला तथ्याङ्क कार्यालय चितवनका प्रमुख यज्ञमूर्ति भण्डारी कार्यालय सहयोगी महिलामाथि यौन शोषण गरेको आरोपमा पक्राउ परे। पीडित महिलाका अनुसार भण्डारीले 3 वर्षदेखि यौन शोषण गर्दै आएका थिए। अहिले 4 महिनाको गर्भपतन गराउन खोजेपछि पक्राउ परेका भण्डारीलाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले अनुमति दिइसकेको छ। आर्थिक घोटाला, भ्रष्टाचार र अनियमिततामा संलग्नता भएका कारण स्थायी सरकार भनेर चिनिने कर्मचारी प्रशासनको छवि धमिलिएको छ। त्यस्तै अर्को समाचार, गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै नेपाल तरुण दल मकवानपुरले हेटौडामा प्रदर्शन गरेको छ। कांग्रेस सहमहामन्त्री महेन्द्र राई यादवमाथिको साङ्गीतिक हमलाको विरोध गर्दै बिहिबार साँझ तरुण दल मकवानपुरले गृहमन्त्री श्रेष्ठको राजीनामा माग्दै नाराबाजी गर्दै जुलुस निकालेको हो। नेपाली कांग्रेस मकवानपुरको हेटौडा 2 स्थित पार्टी कार्यालयबाट बुद्ध चोकसम्म गृहमन्त्री श्रेष्ठ विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरिएको थियो। तरुण दलका युवाहरूले गृहमन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने र सहमहामन्त्री तथा नेपाल तरुण दलका पूर्व अध्यक्ष यादवमाथि भएको साङ्घातिक हमलाको निष्पक्ष छानबिनसहित दोषीलाई हदैसम्मको कारबाहीको माग गरे।
त्यस्तै अब अर्को समाचार, व्याकुल महिला गोल्ड कपको 9 संस्करण आगामी कार्तिक 11 देखि 18 गतेसम्म हुने भएको छ। बिहिबार व्याकुल महिलाको उपस्थिति सहित बसेको बैठकले यो वर्ष खेल आयोजना गर्ने निर्णय गरेको हो। आयोजक संस्थाका अध्यक्ष रक्षामान राईको अध्यक्षतामा बसेको बैठकले क्षमाराज राईको संयोजकत्वमा व्याकुल महिला गोल्ड कप मूल समारोह समिति गठन पनि गरेको बताइएको छ। मानेभन्ज्याङ गाउँपालिकाका उपाध्यक्ष आश्रयचरण राईले उक्त खेल आयोजनाका लागि 7 लाख रुपियाँ बजेट विनियोजन गरेको जानकारी दिए। नेपाल सरकार सरोकार समाजका अनुसार खेलमा प्रथम पुरस्कार नगद रु 2 लाख, नगद 2,02,222, द्वितीयलाई 1,01,111 र सेमी फाइनलिस्टलाई 20,000 रुपियाँ तथा सिल्ड मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। त्यस्तै अब अर्को प्रसङ्ग, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मानव केन्द्रित विकासमा विश्व विकासमा जोड दिएका छन्। युरोपेली सङ्घसहित 19वटा विशाल अर्थतन्त्र भएका राष्ट्रको अन्तर सरकारी सङ्गठन G20 शिखर सम्मेलन आयोजक राष्ट्रका प्रधानमन्त्रीले पर्सि शनिबारदेखि नयाँ दिल्लीमा आयोजना हुने 2 दिने शिखर सम्मेलनका सन्दर्भमा बिहिबार प्रकाशन गरेको आलेखमा समावेशी विश्व विकासमा जोड दिएका हुन्। संस्कृत सुक्ति बस वैधो कुचुम्बक्स अर्थात् पृथ्वीका सबै मानिस एकै परिवारका सदस्य हुन् भन्ने आश्रयुक्त शिखर सम्मेलनको नाराबाट प्रारम्भ गर्नुभएको आलेखमा वसुवैध कुचुम्बको समावेशी दृष्टिकोणले मानव समाजलाई सिमाना, भाषा र दर्शनभन्दा माथि उठेर एक विश्वव्यापी परिवारका रूपमा अघि बढ्न प्रेरित गरेको बताएका छन्। भारतका प्रधानमन्त्रीले साझा भविष्यका निमित्त विश्वका सबै मानवबीच एकता हुनुपर्ने, विश्ववासी एक परिवारका रूपमा हातेमालो गर्दै साझा प्रगति र समृद्धि प्राप्तिका लागि अघि बढ्नुपर्नेमा जोड दिएका छन्। राज्यको अन्तिम समाचार, 12 सदस्यीय टोलीसहित अमेरिकी वायुसेनाको जहाज नेपाल आइपुगेको छ। भक्तपुरको नगरकोटमा नेपाली सेनाको टोलीसँग हुने संयुक्त अभ्यासको सिलसिलामा अमेरिकी सेनाको टोली काठमाडौँमा आइपुगेको हो। नेपाली सेना संयुक्त राज्य अमेरिकाको सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको जोइन्ट कम्बाइन्ड एक्सचेन्ज ट्रेनिङको 40औं संस्करण भदौ 24 गतेदेखि असोज 12 गतेसम्म सञ्चालन हुने तय भएको छ। यसका लागि अमेरिकाको सैनिक जोकुजी बन्दोबस्तका लागि सामग्रीसहित बिहिबार अमेरिकी वायुसेनाको विमानबाट संयुक्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको छ। उक्त विमान शुक्रबार फिर्ता हुने जानकारी रहेको छ। नेपाली सेनाका 30 जना तथा अमेरिकी सेनाका 12 जना गरी 42 जनाको सहभागिता रहने उक्त संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयमा अनुभव तथा ज्ञान आदान प्रदान हुनेछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिले केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।